त्यसैले बन्धु अब तपाईँ के हुने हो निर्णय त आफैले गर्ने हो। तर एउटा पक्का पक्की कुरा म के भन्न चाहन्छु भन्नाले यदि हामी जुन काम गरिरहेका छौँ त्यो काममा हामी डुब्न सक्यौँ, कन्सियस माइन्ड मात्र होइन, विचार बुद्धि होइन, अवचेतन मन त्यसमा लगानी भयो भने तपाईँलाई रोगै पनि कम लाग्छ, रक्सीको आवश्यकता पर्दैन, औषधिको आवश्यकता पर्दैन है। अनि तपाईँ जहाँ पुग्नुपर्ने हो सट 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 जान सक्नुहुन्छ होइन। तपाईँको कन्सियस माइन्डले मात्रै काम गर्यो। जस्तै मैले काम गर्दैछु, त्यो कामले मलाई सेटिस्फ्याक्सन दिएन भने त्यहाँबाट मेरो डिप्रेसन र मुटुको रोग दुवैलाई म एकैचोटि निम्ता गर्छु। किन भन्नाले अमेरिकन एक्सपेरिमेन्टले के देखायो भन्नाले संसारमा सबभन्दा बढी चाहिँ मुटुको रोग लाग्ने देश अमेरिका, आधा जति जनसङ्ख्या त्यहाँ मुटुको रोगैबाट मर्छन्। त्यसकारण मुटुको रोग यत्रो ठुलो सङ्ख्यामा यो देशमा किन लागिरहेछ भन्ने कुराको खोज गर्दा अमेरिकीहरूले पाएको सबभन्दा ठुलो कुरो के त भन्नाले जब डिसस्याटिस्फ्याक्सन। गरिरहेको काममा प्रेम भएन भने अथवा प्रेम भएको काम गर्न सकेन भने जिन्दगीले तपाईँलाई दिने उपहार भनेको रोग मात्रै हो। त्यो डिप्रेसनको रूपमा पनि आउन सक्छ, त्यो मुटुको रोगको रूपमा पनि आउन सक्छ, त्यो शारीरिक रोगको रूपमा पनि आउन सक्छ, त्यो मानसिक रोगको पनि रूपमा आउन सक्छ। त्यसकारण तपाईँले कहाँ जाने भन्ने कुरा त मैले निर्णय दिने होइन, निर्णायक त तपाईँ नै हुनुहुन्छ निगमजी। तर एउटा कुरो, दिलले नखाएको कुरा गर्नु हुँदैन, त्यो पाप अपराध हो, जीवनको विरोधमा अपराध। त्यसकारण या त तपाईँले गरेको कुरामा होइन, मनले खानु पर्यो मैले राम्रै गरिरहेछु त ठिकै छ नि त, मैले चार्टर्ड एकाउन्ट पास गर्छु तर त्यो काम गर्दिनँ, त्यो पनि त हुनसक्छ। पास गरेर देखाइदिन्छु तर म त्यो काम गर्दिनँ। अनि त्यसो गर्दाखेरि फाइदा के हुन्छ त भन्नाले आत्मसम्मान गरेर पनि देखाइदिएँ, ऊ आमा बाबालाई चार्टर्ड एकाउन्टेन्ट भएरै देखाइदिएँ। अब कमाउने जहाँसम्म कुरा हो होइन, कमाउनु त सकेन, अब थोर बहुत त जहाँ बसे पनि जे गरे पनि जे नगरे पनि खाएर त बसिन्छ नै, त्यो ठुलो कुरा भएन। अनि सोक्रेटिसलाई सोधेको कुरा यहाँ हामीले पनि बुझ्नुपर्छ। सोक्रेटिसलाई एकचोटि सोधे थियो, बडो गम्भीरसँग एकजना शिष्यले के सोधे भन्नाले गुरुदेव तपाईँ र हामीमा के फरक छ? किन भन्नु तपाईँ पनि मान्छे हामी पनि मान्छे, फरक वास्तविक फरक के हो शिष्य र गुरुमा, र अथवा चाहिँ सामान्य मान्छे र तपाईँमा के फरक छ गुरुदेव भने? सोक्रेटिसले के भने भन्नाले फरक छ बाबु, तिमीहरू खानको लागि बाँचिरहेका हुन्छौ, म बाँच्नको लागि मात्र खान्छु, त्यही फरक छ। तिम्रो जीवनको उद्देश्य भनेको खानु, जसरी कुकुर बिरालाहरू पनि खानको लागि नै बाँच्छन्, आम जनता खानको लागि बाँच्छ। सोक्रेटिसले पनि खान्छ तर ऊ बाँच्नको लागि खान्छ, खानको लागि बाँच्दैन। खान त मैले किन त बाँच्नु पर्यो, बाँचिसकेपछि जीवनको अर्थ खुलाउनको लागि धेरै काम गर्नुपर्छ र धेरै काम गर्नको लागि खानुपर्छ, खाइयो। तर अक्सर मान्छे खालि बाँच्नकै लागि मात्रै खान्छ, त्यही फरक हो तिमी र ममा। अनि विद्यार्थी जसङ्ग भए हो त नि, संसारको प्राय मान्छेहरू त अहिलेसम्म चाहिँ खानको लागि नै बाँच्छन्, त्यो भनेको कुकुर र ऊ इक्विभ्यालेन्ट हुन्छ है। त्यसकारण चाहिँ कुमार साहब भन्नु र कुकुर भन्नु त उस्तै उस्तै भयो। किन भन्नाले चाहिँ दुवैको इनिसियल के हुन्छ, अगाडिको अक्षर त के नि, के माने कुकुर, के माने कुमार साहब। किन भन्नाले दुवै खानको लागि मात्रै बाँचिरहेको छ। नो, खानुपर्छ तर बाँच्नको लागि खाने हो, खानको लागि बाँच्ने होइन, यही फरक हो। बस त्यस्तै अब तपाईँले जे गर्नुभयो पनि अन्तिम कुरा यही हो, हामीले खानको लागि बाँच्ने होइन, बाँच्नको लागि खाने हो। जे गर्दा पनि हुन्छ तर दिलले नखाने काम चाहिँ गर्नु हुँदैन। त्यो गर्यो भने जिन्दगी जान्छ। अरू कुरा त आमा बाबासँग सल्लाह गर्नुहोस्। सद्गुरुदेव नमस्कार, म सुरज छेत्री। समर्पणतामा स्वाभिमानको अस्तित्व रहन्छ या रहँदैन? रहन्छ भने कुन रूपमा रहला, कृपया यसको उत्तर दिन विनम्र अनुरोध गर्दछु। अब यसो एउटा बिउ, त्यसले यदि माटोमा समर्पण गरेन, आत्मसमर्पण गरेन भने त्यो बिउ रुख बन्दैन। त्यो चाहिँ सबैलाई थाहा भएको कुरा। बिउले म कहाँ, म त महान बिउ, कहाँ त्यो माटो, माटो निर्जीव, म सजीव, म सजीव, त्यो निर्जीव माटो मोरामा चाहिँ धस्किन्छु र धस्किन्न, बरु चाह्यो भने माटै आउला म कहाँ भनेर बस्यो भने आउँदैन माटो है। बिउलाई माटोमा धस्किनुपर्छ, त्यो समर्पण।
तर बिउ गएर ढुङ्गामाथि चाहिँ धस्कियो अथवा ढुङ्गाको कापमा धस्कियो भने फेरि आउँदैन। त्यसकारण समर्पण भनेको पनि एउटा अद्भुत कुरो, त्यो पनि लगानी नै हो। तपाईले यस्तो ठाउँमा समर्पण गर्नुपर्छ जुन ठाउँमा समर्पण गरेपछि त्यो समर्पण चाहिँ 1000 गुणामा फर्कियोस् फलको रूपमा। तर प्राय मान्छेले समर्पण कहाँ गरिरहेको छ त्यही त भन्दैछु। तपाईले 5000 को जागिरमा समर्पण गरे पनि हुन्छ, 3000 को तलबमा समर्पण गरे पनि हुन्छ, अथवा नाङ्लो पसरमा समर्पण गरे पनि हुन्छ। तर 20 वर्ष नाङ्लो पसरमा समर्पण गर्दा पनि अथवा 5000 को जागिरमा 20 वर्ष समर्पण गर्दाखेरि पनि अन्ततः पाउने के त भन्नाले केही पनि पाउँदैन। यस्तो समर्पण गर्नु हुँदैन। बरु अहिले पैसै नआओस् केही छैन, तर 20 वर्षपछि मैले महिनाको चाहिँ 2-2 लाख 4-4 लाख 10-10 लाख आओस् न, हो अहिले त्यसमा समर्पण गर्नुपर्छ। त्यसकारण समर्पण भनेको लगानी हो। अनि हामी अहङ्कारी मान्छेलाई के लाग्छ भन्नाले समर्पण गर्नै हुँदैन, होइन। समर्पण गर्न नहुने ठाउँ पनि हो। मूर्खको अगाडि समर्पण गर्यो भने, एउटा रक्सीको अगाडि समर्पण गर्यो भने रक्सी पिलाउँछ उसले तपाईलाई। समर्पण गरेको रक्सीले चाहिँ के रक्सी पिलाउँछ है। त्यसकारण त्यहाँ समर्पण गर्न हुँदैन। त्यस्तै चोरको अगाडि समर्पण गर्यो भने तपाईँ चोर हुन्छ। डाकुको अगाडि समर्पण गर्यो भने ढाका बनाइदिन्छ। ए समर्पण, आओ समाओ बन्दुक, लगाओ निशाना, चलाओ बन्दुक, जब तक इसकी पैर चलेगी। त्यही डायलग थाहा छ तपाईँहरूलाई। त्यसरी थमाइदिन्छ, अझ जसको सङ्गतमा जान्छ। भनेको मतलब त्यो पनि समर्पण हो। त्यसकारण समर्पणै गर्नु छ भने एउटा सागरमा खोलाले समर्पण गरे जस्तै। खोला जब सागरमा समर्पित हुन्छ त्यो महासागर बन्छ। बस हामीले पनि आफूलाई समर्पण गर्ने त्यस्तै हो। एउटा महान कुरामा, एउटा महान कजमा, बस अनि मात्रै 1000औं गुणामा त्यो कुरा फर्किन्छ जुन अहिले हामी समर्पणमा दिएका हुन्छौँ। श्रद्धेय गुरु डाक्टर योगी विकास आनन्दज्यू प्रणाम। आफूले आफैलाई सपनामा महान बनेको सपना त थाहा भयो, तर उसले आफूलाई सपनामा महान बनेको कुरा पनि सुनियो। यो कुन प्रकारको सपना हुन सक्छ? 10 प्रकारका सपनाहरू मध्ये ईशान। अब पोजिटिभ सपना हो यो, विश फुलफिलिङ। अब अहिले त महान छैन है, महान बन्ने रहर जागी जिन्दगीमा त म खत्म अथवा उठ्न पाइरहेको छैन, उठ्न बाँकी नै छ। तर सपना के देख्न थाल्यो? उठेको सपना देख्न थाल्यो। यसलाई विश फुलफिलिङ ड्रिम भनिन्छ। त्यही ड्रिम। अब यो ड्रिम भनेको पोजिटिभ ड्रिम हो। त्यसकारण यस्ता ड्रिमहरू धेरै देख्न थाल्यो भने फेरि यथार्थमा रूपान्तरण हुन्छ। यो बारम्बार आइरह्यो भने यसले चाहिँ तपाईँलाई आत्मा रूपान्तरणतिर लग्छ, किनभने यो पोजिटिभ ड्रिम। पूजनीय गुरुज्यू प्रणाम। मेरो कान निकै सुकेको छ, कानभित्र दोहोरो आवाज सुनिन्छ, साथै नाक पनि सधैँ सुकिरहन्छ। टाउको दुख्ने तथा अन्य रोगका लागि मैले यहाँ गुरुजीबाटै उपचार सुरु गरेको 10 दिन भइसक्यो, तर खासै फरक आज जस्तो आएको छैन। कृपया समाधानका उपाय बताए स्पष्ट गरिदिनु होला रबिना। अब हाम्रो उपचारको पहिलो चरण भनेको 21 दिनको हुन्छ। 21 दिन अगाडि त के हुन्छ भन्ने थाहा नै हुँदैन। किन भन्नाले आयुर्वेदिक औषधि होस्, नेचुरोप्याथिक औषधि होस्, यो जम्मै प्राकृतिक औषधिले छिटो काम गर्दैन। त्यसकारण नेपाल भारत जस्तो देशमा आयुर्वेद यहाँ जन्मिएर पनि फल्न नसकेको कारणै के त भन्नाले ट्याब्लेट खायो, यहाँ टाउको दुखिरहेछ, टिङ टिङ गरेको ट्याब्लेट खानासाथ आधा घन्टामा ठिक हुन्छ। अब जडीबुटी खायो ठिकै हुँदैन। अनि नभएपछि मान्छे जडीबुटीमा जान्छ अनि आयुर्वेदमा चाहिँ जाँदैन। किन भन्नाले यो नेचुरल औषधिले काम गर्नलाई टाइम लिन्छ उसले, तर जबकि त्यो केमिकल औषधिले टाइम लिँदैन। उसले काम गर्ने हो भने तुरन्तै गरिदिन्छ र साइड इफेक्ट पनि छोडिदिन्छ। यसैले हामीले के बुझ्नुपर्छ भन्नाले यो 21 दिनको कम्तीमा 21 दिनको कोर्स हुन्छ। त्यो 21 दिनमा फेटिकै नछुँदा पनि अर्को 21 दिन थप्नुपर्ने हुन्छ। यसरी हामीले अब यहाँ उपचार केन्द्र पनि चलाइरहेको कारणले गर्दा कति बिमारीहरू छन्। अब 1-2 जना बिमारीहरू त कस्ता हुन्छन् भन्नाले 20-21 दिन बसिसकेको हुन्छ, केही पनि मलाई चेन्जै आएन भन्ने पनि बिरामीहरू भेटिन्छन्। र
र ती बिरामीलाई ल फेरि अर्को 21 दिन थप्ने भनेर यहाँ राखेपछि अनि बिस्तारै अर्को 21 दिनबाट बिस्तारै काम गर्न थालेको हुन्छ। किन भन्नाले इट टेक्स टाइम। त्यसकारण यो आयुर्वेदिक सिस्टम, नेचुरल सिस्टम भनेको त्यो एलोप्याथीसँग दाँजेर हुँदैन। यसमा साइड इफेक्ट पनि हुँदैन र यति छिटो पनि काम गर्दैन। त्यसकारण रविनाजीले भर्खर 10 दिनको कुरा गर्नुभयो। 10 दिनमा त केही नभएको भन्ने त थाहा भएको छ नि कम्तीमा। यसको उपलब्धि एउटा ज्ञान के पाइयो त भन्नाले 10 दिनमा यस्तो औषधले काम गर्दैन। किन भन्नाले तपाईलाई मैले जाँच्दाखेरि नै के भन्छु भने 21 दिनपछि तपाईले फेरि भेट्ने हो। त्यसपछि तपाईको रिपोर्टको आधारमा औषधि थप्नु पर्ने नपर्ने अरु उपाय अपनाउनु पर्ने त्यो त 21 दिनपछि भन्ने। कहाँ ल्याएर यो बिन्ती पत्र यसरी चढाएर हुन्छ? त्यसरी हुँदैन रविना। 21 दिनपछि मात्रै सोध्नु पाइन्छ। त्यो पनि यहाँ होइन, तल। दीप शर्मा दादी, गुरुदेव प्रणाम। गुरुदेव, अघि तपाईले भन्नुभएको थियो हामी विचार गर्दैनौँ, विचार आउँछ त हामी 79 मा पर्यौँ। तर मलाई लाग्छ जहाँसम्म तपाईका विचार क्रान्ति पुस्तकमा हुनुपर्छ, हामी विचारमै जन्मन्छौँ, विचारमै मर्छौँ, कर्म गर्दैनौँ। हामीलाई आमा बाबा र समाजले भन्छ विचार गर बाबु, विचार गर, अझ विचार गर, अन्यथा मर्ने अवस्थामा पनि अब पुनः एकपल्ट विचार गर भनेको कुरा पढेको थिएँ। आजका कुरा र त्यो कुरा बाजियो होइन र गुरुदेव? या मैले नबुझेको हो, प्रष्ट पारिदिनु आभारी हुन्थेँ। दीप शर्मा। अब दीप शर्माजी, यो नबुझ्ने कुरा त धेरै छन्। सबभन्दा पहिला दीप शर्माजी को हुनुहुन्छ एकचोटि भन्नुहोस् त। बस्नुहोस् देवी। पहिलो कुरा त दीप शर्माजीले कलेज सक्नु भएको होला, पढिरहनु भएको होला है। दीप लेख्दाखेरि रसो लेख्नु भएको छ, त्यो दीर्घ। 10 वर्ष स्कुल कलेज पढेर पनि अझै चाहिँ त्यही हो, रसो आफ्नो नाम चाहिँ रसो लेख्नुपर्छ कि दीर्घ लेख्नुपर्छ थाहा नपाउनु कति कमजोर छौँ हामी है। म तपाईँलाई एट्याकको रूपमा नलिनुहोस् है, हाम्रो हालत हो यो। किन भन्नाले हामीले जहिले पनि अरूको दोष मात्रै देख्छौँ। त्यही भन्नु खोजेको यहाँ दोष आफ्नो कति छ भन्नाले नेपाली भाषी भएर जन्मियो, नेपालीमा पढियो 10औं वर्ष, इङ्ग्लिसमा एउटा स्पेलिङ मिस्टेक भएको भए 10 पल्ट डिक्सनरी पल्टाउँथ्यो होला। यहाँ चाहिँ डीप लेख्दाखेरि दीर्घ लेख्नुपर्छ भनेर थाहा नभएर अहिले पनि रसै लेखेको छ। यसकारण आफ्नो मिस्टेकहरू धेरै हुन्छन्। अब त्यस्तै चाहिँ अब म व्याकरणबाट जान्छु। तर मलाई लाग्छ है, मलाई लाग्छ भन्ने जुन शब्द छ त्यहाँ मलाईमा इ रसो लेख्नु भएको छ, त्यो दीर्घ हुन्छ। त्यसकारण यो मलाई लाग्छै मिलेन, तपाईँलाई लागेकै छैन। अब भोलि गएर चाहिँ कलेजको टिचरसँग तपाईँ बाज्नु होला, होइन सर तपाईँले डीप लेख्दा दीर्घ लेख्नुहुन्छ, म रसो लेख्छु, तपाईँको कुरै मिलेन मसँग भन्नु मिल्छ? त्यसमा आफ्नो गल्ती चाहिँ हेर्नुपर्छ मित्र। हेर्नुहोस् है, तर मलाई जहाँसम्म लाग्छ तपाईँका बिल्कुलै अशुद्ध, तपाईँ दीर्घ हुन्छ, त्यसमा चाहिँ फेरि चाहिँ चन्द्रबिन्दु चाहिँ दिनुपर्छ अथवा शिरबिन्दु दिए पनि हुन्छ। विचार क्रान्ति, विचारमा पेट फाट्नु हुँदैन, क्रान्ति दीर्घ लेख्नुभयो, रसो हुनुपर्छ। पुस्तकमा हुनुपर्छ हामी विचारमै जन्मन्छौँ, विचारमै मर्छौँ, कर्म गर्दैनौँ। ठिक हो, हामी विचारमै जन्मन्छौँ, विचारमै मर्छौँ। हामी विचार गर्छौँ त भनेकै छैन। यहाँ कहाँ विचार गर्छौँ भन्ने कहाँ आयो? हामी जन्मन्छौँ विचारमै हो, मर्छौँ पनि विचारमै। हामी कर्म गर्दैनौँ, थोरै गर्छौँ या गर्दैनौँ, तर विचारमै जन्मेको हो नि। त्यसैले यस कुरालाई बुझ्ने कोसिस गर्नुहोस् मित्र। आजका कुरासँग केही पनि बाजिएको छैन। म फेरि यसलाई चाहिँ बेहोरा पढेर अहिले त मैले अलिकति तपाईँलाई तपाईँको गल्तीहरू मात्रै मैले देखाएँ। किन भन्नाले हामीले जुन कुरा समाजले हामीलाई जिम्मा दियो त्यो पनि हामीले पुरा गरिएनौँ। टिचरले सिकाए, हामीले टिपेनौँ। टिचरले अब हेर्नुहोस् न, हामीलाई चाहिँ त्यो बिहानदेखि बेलुकासम्म चाहिँ टिचरले पढाएको पढाइ गर्नुहुन्छ, अनि हामीले चाहिँ त्यो पढाएकोबाट सिक्ने होइन कि गेस्ट पेपर हेरेर चाहिँ जाँच दिन जान्छौँ। टिचरबाट त सिकेनौँ नि हामीले। यसरी हामी छल्दै जान्छौँ, बाइपास गर्दै जान्छौँ, अनि पछि गएर चाहिँ हामी दोष अरूलाई दिन्छौँ। त्यो चाहिँ गर्नु भएन।
गुरुदेव अघि तपाईँले भन्नुभएको थियो हामी विचार गर्दैनौँ, विचार आउँछ, त हामी 99 पऱ्यौँ। तर मलाई लाग्छ जहाँसम्म तपाईँका विचार क्रान्ति पुस्तकमा हुनुपर्छ, हामी विचारमै जन्मन्छौँ, विचारमै मर्छौँ, कर्म गर्दैनौँ। हामीलाई आमा बाबा र समाजले भन्छ विचार गर बाबु, विचार गर, अझ विचार गर, अन्त्यमा मर्ने अवस्थामा पनि अब पुनः एकपल्ट विचार गर भनेको कुरा पढेको थिएँ। आजका कुरा र त्यो कुरा बाजियो होइन र गुरुदेव, या मैले नबुझेको हो प्रश्न पारिदिनु भए आभारी हुन्थेँ। दीप शर्माजी, दीप शर्मा होइन, दीप शर्मा। दीपजीले के बुझ्नु पर्यो भने हरेक कुराको तह तह हुन्छ। अनि संसारमा मान्छेलाई चाहिँ अगाडि जान नदिनु यही डिमेन्सनकै कारणले पनि हो। एउटा कुरा बुझेको हुन्छ अनि त्योभन्दा गहिरो अर्को हुन्छ, त्योभन्दा गहिरो अर्को हुन्छ, एक आपसमा चाहिँ बाजिएको पनि देखिन्छ अनि मान्छे अगाडि बढ्दैन। यही सन्दर्भमा पनि म के भन्न चाहन्छु भन्नाले विचार आउनु र विचार गर्नु फरक कुरा हो। मान्छे विचार आउने विचारमा मात्र रुमल लिन थाल्यो भने उसले ब्रेनको युज गर्दैन। ब्रेनको युज गर्ने साइन्टिस्टहरू, लेखकहरू, पत्रकारहरू, कलाकारहरू जो चाहिँ 1% भन्दा कम हुन्छन् समाजमा, उनीहरूले विचार युज गर्छन्। जस्तै एउटा चाहिँ कथा लेख्नु पर्यो भने अब प्लट के हुनुपर्छ भनेर खुब सोच्छन्। त्यो सोच्नको लागि, कथा लेख्नको लागि या चाहिँ ड्रामा लेख्नको लागि उनले कोठामा बसेर मात्र विचार गर्दैनन्। कहिले चाहिँ हिमालको टुप्पोमा पुग्छन्, कहिले चाहिँ समुद्रको छेउमा पुग्छन्, कहिले चाहिँ राति एक्लै चाहिँ जङ्गलमा आइदिन्छन्। ओहो, उनले आफूलाई यति कसरत गर्छ, त्यो गर्ने मान्छेलाई थाहा छ। लक्ष्मीप्रसाद देवकोटाले मुनामदन लेखे, तर मुनामदनले उनलाई अमर पात्र बनाइदिए। सबभन्दा बढी पढिने किताब नेपालीमा अहिले पनि मुनामदन नै छ। र मुनामदन लेख्दाखेरि उनी लेख्नुपर्ने हिमालको वर्णन, उनी छन् काठमाडौँमा। काठमाडौँमा त हिमालको चिसो त काठमाडौँमा आउँदैन। अनि चैत वैशाखको बेला पनि उनले त्यो यताबाट उता, उताबाट उता कुद्दा चाहिँ चिन्तन, भिजुअलाइजेसन के गरे त भन्नाले ऊ चाहिँ टिबेटमै छ, टिबेटमै छ, टिबेटमै छ। अनि त्यो टिबेट भनेर चाहिँ भिजन गर्दा भिजुअलाइज गर्दा त पछि त उसलाई काँप छुट्यो। अनि उनी कोट ओढेर चैत वैशाखमा कोट ओढेर हिँड्न थाले, खास्टो ओढेर हिँड्न थाले। देवकोटाको खास्टो ओढेको चित्र छ नि, हो त्यो चैत वैशाखमै लिएको होला थियो। किन भन्नाले उनले कल्पना के गर्दैछ त भन्नाले म हिमालमा छु। अब यहाँ 3वटा कुरा आयो। विचार आउनु सामान्यतया बर्बादी मान्छेहरूले गर्छन्। कथाकार, कलाकार, वैज्ञानिक जसले यो समाजलाई केही योगदान दिन्छन्, हो दे डु थिङ्क। तपाईँलाई एउटा सिम्पल उदाहरण दिन्छु म। अहिले तपाईँ कुनै पनि संस्थानमा, अफिसमा जागिर खान जानुहोस्, तपाईँलाई विचार गर्नै पर्दैन। विचार जम्मै हाकिमले गर्छ। हाकिमले आदेश दिन्छ होइन त। निर्णय दिने काम चाहिँ हाकिमको हुन्छ नि। यसरी विचार गर्छ, यो निर्णय गर्नु पर्ला, त्यो गर्नु पर्ला। उसले फाइल पल्टाउँछ, हेर्छ, अध्ययन गर्छ, विचार गर्छ। उसको काम हो विचार गर्ने। अनि तपाईँलाई विचार ठोक्छ उसले, ए यो गर, ए यो टाइप गर, ए यो गर, यो त्यो त्यो। अनि हामी पनि त्यति नै पढेका हुन्छौँ, डिप्लोमा डिग्री गरेका हुन्छौँ। अनि हाम्रो काम के त भन्नाले उसको विचारलाई फलो गर्नु मात्रै हुन्छ। तर विचार चाहिँ जहिले पनि कहिले कहाँबाट आउँछ त? नेतृत्व तहबाट आउँछ। अनि त्यो नेतृत्व तहलाई चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ हामी गरिरहेका हुन्छौँ। त्यसकारण हामी त विचार गर्दैनौँ। जागिरमै विचार गर्ने जागिरै छैन। विचार गर्ने जागिर परेको भए तपाईँको महिनाको 50,000 भन्दा कम आउँदैन थियो, महिनाको लाखभन्दा कम आउँदैन। हुँदा अब ब्याङ्कमा त 3 लाख, 4 लाख, 5 लाख हुँदा 17 लाखसम्म तलब छ। त्यो कति पटक भन्ने। किन भन्नाले त्यो पैसा कहाँबाट आएको त? त्यो विचार गरेर आएको निर्णय, डिसिजन हो, यो हो विचार। अब हामी त के गर्छौँ भन्नाले डिसिजन, निर्णय आदि इत्यादि हामीले त्यसरी त दिन सक्दैनौँ। त्यसकारण हामीले 3,000 जागिर खानु पाप हो, 5,000 जागिर खानु पाप हो भन्नुको कारणै त्यही हो। किनभने त्यहाँ गयो भने तपाईँको खोपडीको कामै छैन, माथिबाट आउँछ विचार, त्यसलाई क्यारी गर्ने हो। क्यान यु इमेजिन इट? यो त विचार बेच्ने ठाउँ हो त्यो। अथवा अरूको विचारको लासलाई बोक्नेलाई त्यो मलामी हौँ हामीहरू। मलामीहरूले लास बोक्छन् नि, त्यस्तै हाकिमले ठोकेको विचार, त्यसलाई लासलाई बोक्नको लागि तल कसैले टाइप गर्छ त्यो विचारलाई, कसैले लेख्छ त्यो विचारलाई, कसैले अरू ठाउँमा लग्छ त्यो विचारलाई। वाह, तपाईँलाई थाहा छ, तपाईँले चाहिँ 4-5,000, 6,000, 7,000 खाने तलबहरूमा प्रायः जसो विचार गर्नु पर्दैन। विचार जहिले पनि नेतृत्व तहबाट आउने कुरा हो। त्यसकारण विचार त गर्दै गरिँदैन, कहाँ विचार गरिन्छ? अनि जसले नेतृत्व गर्छ उनीहरू त जहिले पनि पैसामा पनि अगाडि बढ्छ, अनि उनीहरूको पोजिसन पनि अगाडि नै बढ्छ। संसार डुल्ने पनि उनीहरू नै, नेतृत्व तहमा पर्ने मान्छेहरू।
त्यसकारण त तपाईँ नेता बन्नुपर्छ भनेको। त्यसकारण त हामीले चाहिँ 12 वर्षमा 1 लाख नेताहरू यो देशमा तयार हुनुपर्छ। कस्तो नेता? जो गुरु पनि होस्, जो लेखक पनि होस्, जो वक्ता पनि होस् भन्नुको कारण त्यही हो। अतः यसलाई यसरी नै सिरियसली लिनुहोस् दिपजी कि हामी विचार गर्दैनौँ। विचार हामीले गर्नु सिक्नुपर्छ। विचार भनेको डिसिजन हो, निर्णय हो। हाम्रो तहमा निर्णय दिने तह नै छैन। आमाबाउले जे भन्यो त्यही गरिरहेका छौँ। खोइ डिसिजन? स्कुलमा टिचरहरूले जे भन्छन्, खोइ डिसिजन? म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हामी चाहिँ कलेजमा पढ्छौँ होला। कलेजमा चाहिँ टिचर आउँछ अनि नोट ल्याउँछ है, नोट हेरेर सार्छ है। त्यो नोट हेरेर, नोट भनेको चिट होइन, त्यो नोट हेरेर उनले सार्नु मिल्ने टिचरले, अनि तपाईँले त्यो नोट हेरेर सार्यो भने चिट हुने? टिचरले हेरेर लेख्ने रे, अनि तपाईँले नहेरिकन लेख्ने थियो। टिचरलाई नहेरिकन लेख्ने बुद्धि छैन यहाँ। टिचरको बुद्धि कमजोर छ कि उनले चाहिँ हेर्नुपर्छ त्यहाँ। उसको खोपडीमा नअटेको कुरा विद्यार्थीमा अट्ला। त्यही कुरा टिचरले गर्यो भने तलब आउने, तपाईँले गर्यो भने रेस्ट्रिकेट समेत हुने। क्यान यु इमेजिन इट? अब हेर्नुहोस् है, हामी कति विचार गर्दैनौँ भन्ने यही प्रमाण छ। यदि तपाईँ विचार गर्नुहुन्छ भने सरासर गएर टिचरलाई छ्याप समाउनु पर्थ्यो, अझ पाटा कसेर माथि अफिसमा लगेर, सर हाम्रो टिचरले चिट चोर्नु भयो। किन भन्नाले यही चोरेको भए हामीलाई रेस्ट्रिकेट गर्थ्यो। अब यही हेरेर पढाउने। अब हेरेर पढाएको कुरा हामीले हेरेर लेख्नु पाउँदैन कि टिचरले हेर्नु भएन कि हामीले चाहिँ पनि हेर्नु पाउनु पर्यो? यो माग गर्नु पर्दैन तपाईँहरूले? यो विचार आयो कहिले? आयो? कहिले पनि आयो। किन आएको त्यो विचार? तपाईँले टिचरलाई चाहिँ छाप समाउनुहोस्। किन भन्नाले तपाईँले यदि हेरेर नोट लेखाउने हो भने हामी पनि यही हेरेर मात्रै जाँच दिन्छौँ। यदि तपाईँले नहेरिकन चाहिँ लेखे मात्रै हामी पनि चाहिँ नहेरिकन लेख्छौँ। लो, चुनाव तपाईँको, चोइस इज योर्स। हो, त्यो हो विचार। विचार भनेको त आगो जस्तो निस्कन्छ, बम जस्तो विस्फोट हुन्छ। के ठान्नु भयो तपाईँ विचारलाई? संसारको परिवर्तनै विचारले गर्ने। यो हो विचार भनेको, मौलिक विचार। किन भन्नाले अहिलेसम्म चाहिँ हामी चाहिँ स्कुल कलेजमा पढेर यत्रो भइसक्यो, आफै चाहिँ अरू टिचरबाट पढ्दा टिचरै भइसक्यो, त्यही ट्रेन्डमा छ। त्यो त चिटिङ नै हो। विद्यार्थीलाई चाहिँ के अरे मास्टरलाई नआउने कुरा विद्यार्थीलाई कसरी आउँछ? कि विद्यार्थीलाई तलब दिनु पर्यो? किन भन्नाले यिनीहरू महान हुन्। हामीले हेरेर लेखेका कुराहरू यिनीहरूले नहेरेर लेख्छन्, तलब दिनु पर्यो। त्यसकारण हामी विचार गर्दैनौँ। डेफिनेटली नै हामीलाई विचार मात्रै आउँछ, अनि आउँदाखेरि सेकेन्ड ह्यान्ड विचार हुन्छ। यदि साँच्चै भन्ने हो भने तपाईँहरूले टिचरलाई कि उनीहरूलाई चिट चोराउनु भएन कि तपाईँले चिट चोर्नु भएन? तपाईँले त त्यसमा त यो कलेजमा त्यो टिचरहरू घुस्नै दिँदैनौँ हामीहरू, जसले चाहिँ चिट हेरेर पढाउँछ। ल पठा, चिट नहेरिकन पढाउने। ल, त्यो ताकत छ तपाईँहरूमा? हो, त्यो छ भने मात्रै हामी साँच्चै मान्छे भयौँ, युवा भयौँ भर्खर। अहिले त बुढा मान्छे खान्छ एउटा प्रश्न गर्नु है, युवापन खोइ त। अरे यार, त्यसकारण हामी विचार गर्दैनौँ, त्यो प्रमाण मैले दिएँ। अब दोस्रो त विचार गरिएको भए तपाईँ क्रान्तिकारी बन्छ, विचार गरिएको भए तपाईँ हाकिम बन्छ, विचार गरिएको भए तपाईँ नेता बन्नुहुन्छ। विचारै नगरेको कारणले गर्दा हामी उठ्न नसक्यौँ। अब विचारभन्दा मास्लो पनि तह छ, भिजन। त्यो के त? विचारभन्दा पनि शक्तिशाली हुन्छ भिजन। इमेजिनेसन इज मोर पावरफुल देन नलेज। त्यसकारण यदि तपाईँ चाहिँ विचार गर्नुहुन्न भने विचार गर्न सिक्नुहोस्, थिङ्क। अनि विचार गर्न सिकिसकेको छ भने भिजुअलाइजेसन गर्न सिक्नुहोस्। यदि भिजुअलाइजेसनमा पनि पारङ्गत भयो भने अब शून्यमा डुब्न सिक्नुहोस्। हो, द्याट इज एनलाइटनमेन्ट। म त खुड्किलोको कुरा गर्दैछु मित्र, बुझ्नु कोसिस गर्नुहोस् यसलाई। खुड्किलोको कुरा, द लास्ट स्टेज अफ लाइफ, जीवनको धन्यता पूर्णता कहाँ हुन्छ? जब मनलाई पुरा शान्त छ, केही पनि छैन, अब शून्य छ है, त्यो शून्य पनि। जब मन कम्प्लिटली ब्ल्याङ्क गर्न सकिन्छ, द्याट इज एनलाइटनमेन्ट। त्यहाँबाट मान्छे महामानव बन्छ,
त्यहाँबाट बुद्ध बन्छ, नर नारायण बन्छ, जहाँ माइन्डलाई कम्प्लिटली विचारबाट शून्यतातिर लगिन्छ। बौद्ध धर्मको एउटा महान शाखा छ शून्यवाद, जसलाई निहिलिजम पनि भनिन्छ, जहाँ माइन्ड बिकम्स कम्प्लिटली साइलेन्ट। अन्तिम अवस्था जीवनको, सबै मान्छेको जीवनको अन्तिम उद्देश्य त्यही हो। किन भन्नाले त्यहाँभन्दा माथि केही पनि छैन। बरु त्यहाँभन्दा तल के छ त, अलिकति तल आउँदाखेरि भिजुअलाइजेसन, इमेजिनेसन इज मोर पावरफुल देन नलेज। अल्बर्ट आइन्स्टाइन शून्यताबाट जन्मेको होइन, भिजुअलाइजेसनबाट जन्मे। दुनियाँका 101 महापुरुषहरू त्यही भिजनबाट जन्मे। अनि त्योभन्दा तल विचारबाट जन्मिन्छन् महापुरुषहरू। विचारबाट महापुरुष जन्मिन्छन्, भिजुअलाइजेसनबाट अझै शक्तिशाली महापुरुष जन्मिन्छन्, शून्यताबाट सिद्ध पुरुषहरू, मुक्त पुरुषहरू जन्मिन्छन्। यो जम्मै लेभल हो। त्यसकारण हामीले कुरा गर्दाखेरि यो लेभलको कुरा गर्ने, त्यसलाई चाहिँ हामी सिक्वेन्स मिलाएर बुझ्नुपर्छ। अहिलेको सामान्य मान्छेको अवस्था विचारहीनता भनेको विचार नआउने त होइन नि त, विचार आइरहेछ तर गरिरहेका छैन। अब गर्न सिक्नुहोस् मौलिक विचार के हो। त्यो विचार गर्न जानेपछि त लेख्यो भने लेख बन्छ, बोल्यो भने भाषण बन्छ। अहिले न भाषण बनेको छ न लेख बनेको छ, के विचार? 4 जनाको अगाडि बोल्न डर किन लाग्यो त मलाई? किनभने एउटै विचार छैन। त्यो विचार भएको भए त बोलिन्थ्यो नि। विचारै आउँदैन मलाई, के अरे विचार मात्रै आउँछ, विचार गर्नै सक्दैन। जहाँ जानुपर्ने हो विचारले दिँदैन, रोक्छ मलाई, किनभने म विचार गर्न सक्दिनँ। अब आएको विचार भन्यो भने त फेरि गजबै हुन्छ। फेरि किस्सा कुर्सिका भन्ने एउटा सिनेमा हिन्दुस्तानमा साह्रै लोकप्रिय भयो, 8 मुभीमा पर्छ। किस्सा कुर्सिका एउटा अब नेता सेताको होला कि मैले हेरेको होइन, मेरा साथीले हेरेकोले मलाई सुनाउँदै थियो, खुसी लाग्यो मलाई। अनि त्यसकारण म सुनाउँदै गर्थेँ यो प्रसङ्गवश। किस्सा कुर्सिकामा एकजना चुनाव हुँदै थियो, सबभन्दा खत्तम मान्छेलाई उठाउनु परेको थियो। जसरी हामीहरूले नानी माया दाहाललाई एकचोटि उठायौँ, गोल्चे सार्कीलाई उठायौँ, राजनेताहरू गैर राजनेताहरूलाई, तर समाजको सबभन्दा तल्लो मानिएका वर्गबाट उठाइदिने त्यो च्यालेन्ज हो कि। त्यस्तै किस्सा कुर्सिकामा पनि राजनीतिलाई व्यङ्ग्य गर्नुपर्छ भनेर सबभन्दा कमजोर मान्छेलाई चाहिँ ल्याएर नेता बनाइदिने भने। ओहो, उसले के भन्छ, सर म कहाँ नेता बन्छु, भाषण गर्नै आउँदैन मलाई भन्छ। त्यो भाषण गर्नु संसारको सबभन्दा सजिलो काम भन्छ। फेरि सिकाउने मान्छेले, ट्रेनरले के भन्छ भने, त्यो गाह्रो छैन, म सिकाउँछु भाषण, संसारको सबभन्दा सजिलो काम। कसरी त? हेर्नुहोस्, अब भाषण सिकाए केही गर्नु पर्दैन, तिमीले जे बोल्यो त्यो बोलेको लिङ्क चाहिँ नछुटाइकन त्योसँग सम्बन्धित कुरा भन्दै जाऊ, अलिक छिटो भन्दै जाऊ। मान्छेले बुझ्दैन, नबुझेपछि टाली पिट्छ है। अनि उनले अब किस्सा कुर्सीका सिनेमामा, त्यो सिनेमा मैले हेरेको होइन, अब भाषणको प्रकार चाहिँ लगभग यस्तो स्वरूप हुन्छ। भारत एक महान देश है, भारत एक महान देश है। अब देशको कुरा आयो, अन्त्याक्षरी खेले जस्तै। देश, दुनिया में 191 देश हैं, 191 के बाद 192 आता है। मुझे हिंदी के सिवाय और कुछ भाषा आता नहीं। हाँ, हमारे देश में भी बहुत भाषाएं हैं, हमारे देश में बहुत भाषाएं हैं। हर लोग का अलग अलग भाषाएं हुआ करता है। अब यस्तै कि त्यो जे भने त्यसको अन्त्याक्षरी त्यहाँ समात्यो अर्को, त्यहाँ समात्यो अर्को, सबैले भाषण दिन सक्छ। यो आएको विचार यही हो, गरेको विचार होइन, आएको यस्तरी विचार आयो। त्यसकारण दीप शर्माजीले के बुझ्नुपर्छ त भन्नाले, किताबमा कुनै पनि कुरा बाजिएको हुँदैन, आफूले नबुझेको हुन्छ। किन भन्नाले त्यो बाजिएर कुरा आयो भने त रिजल्ट त्यसले राम्रो कहिले पनि ल्याउन सक्दैन। त्यसैले हामीले संसारमा सत्य चाहिँ ठ्याक्कै हेर्न सक्दैन, रिजल्ट मात्रै हेर्न सक्छौँ। उदाहरणको लागि हामीले चाहिँ, तपाईहरुले भाइरस देख्नु भएको छ कहिले? कसैले पनि देखेको छैन। ब्याक्टेरिया देख्नु भएको छ? छैन। किन भन्नाले त्यो आँखाले देखिँदैन। तर तपाईलाई रोग लाग्ने फेरि टाइफोइड भयो अथवा कुनै रोग भयो भने त्यही ब्याक्टेरिया त्यही भाइरसले गर्छ, देख्दैन। त्यसको रिजल्ट देखिन्छ के बिरामी भइरहेछ, तर भाइरस देखिँदैन, ब्याक्टेरिया देखिँदैन। अब त्यस्तै भने जस्तै यी ज्ञान गुणका कुराहरू धेरै सूक्ष्म हुन्छन्।
अनि त्यो आफैमा बाजिएर बस्यो भने त्यसले चाहिँ अन्जाम ल्याउँदैन, परिणाम ल्याउँदैन। परिणाम ल्यायो भने त्यहाँ चाहिँ केही छ मैले नजानेको भनेर बुझ्नुपर्छ। बस त्यो कुरा तपाईँले बुझ्नु भएन भने के हुन्छ त भन्नाले हामीले कुरै त कसरी बुझ्नु, एटम त देख्दै देखिँदैन। प्रोटोन त हामीले प्याज मात्रै देख्छौँ, प्रोटोन देख्दैनौँ है। हामीले इलेफेन्ट देख्छौँ, इलेक्ट्रोन देख्दैनौँ है। हामीले चाहिँ न्युट्रोन त देखिँदैन नि हो, तर त्यसको रिजल्ट के त? इलेफेन्ट भनेको त्यही इलेक्ट्रोनको रिजल्ट हो, एटमको रिजल्ट देखिन्छ, सबैको रिजल्ट चाहिँ देखिन्छ, तर ती चिज देखिँदैन। त्यसकारण त्यो कुरा चाहिँ नदेखिँदैमा त्यो बाँचिएको चाहिँ हुँदैन। हामीले त्यसलाई चाहिँ सिलैवार नबुझेको भनेर मात्रै बुझ्नुपर्छ। अन्यथा हामीलाई के लाग्छ त भन्नाले यो सारा संसार नै बाजिएको छ कि एकदम झेलिएको कुरा, कसो झन् बुझ्यो झन् गाह्रो, झन् बुझ्यो झन् गाह्रो, त्यसकारण नबुझ्न नै ठिक छ भनेर बस्दिन्छ। कस्तो कन्ट्राडिक्टरी छ भने लाइफ। मलाई आएर कसैले सोध्यो भने तिमी छोरा हो कि बाउ हो भनेर सोध्यो भने म पक्क पर्छु, बाउ भनेको छोरा जरुर, किनभने म दुवै हो। सर म बाउ पनि हो छोरा पनि हो। झोट बोलिस् तैँले, बाउ पनि छोरा पनि रे। दुईजना छ? छैन सर, एक मात्र। त्यसमा एउटा मात्रै भयो, अब के भन्नु? के कन्ट्राडिक्टरी भयो सर? कन्ट्राडिक्टरी के भयो त भन्नाले तपाईँ बाउ पनि रे छोरा पनि रे, म भाइ पनि हुँ भने ल, भाइ पनि रे, फेरि दाइ पनि रे, भान्जा पनि रे, मामा पनि रे, ले कतिजना तपाईँ? इट इज नट ए कन्ट्राडिक्सन। त्यो त कुन एङ्गलबाट हेरिने? हामीले कुनै पनि कुरालाई बुझ्दाखेरि त्यो कुन एङ्गलबाट भनिँदैछ र त्यसको प्रयोजन के हो भनेर बुझेन भने एउटा कुरा भन्दै गएको कुरा अर्को कुरा चाहिँ एकदमै त्यो विरोधाभास हुन्छ, एकदमै है। सुरु गर्दा एकदमै सिम्पल जस्तो कुरा पनि पछि हुँदै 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 विरोधाभास जस्तो हुन्छ। किन भन्नाले प्रसङ्गवश चाहिँ सबै कुरा बदलिन्छ। त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। अब दिपजीको चाहिँ प्रश्नको जवाफमा अन्तिम कुरा यही हो, हामी विचार गर्दैनौँ, विचार आउँछ हामीलाई। विचार गरेपछि हामी हाकिम हुन्छौँ, वक्ता बन्छौँ, लेखक बन्छौँ। विचार गर्न जानेपछि त्योभन्दा माथि जाने हो भने कल्पनाशील बन्ने हो, त्योभन्दा माथि जाने हो भने विचार शून्यतातिर जाने हो। बस यो स्टेप। त बन्धुहरू, अब यहाँहरूको प्रश्नको पनि मैले जवाफ दिएँ र प्रश्नको जवाफ दिने क्रममा मैले अलिकति होच्याए जस्तो तपाईँलाई फिलिङ भएको पनि हुनसक्ला। त्यसो हो भने म क्षमा प्रार्थी छु। किन भन्नाले हाम्रो उद्देश्य भनेको कसैलाई दुःख दिने, पीडा दिने अथवा होच्याउने पनि होइन। हामी त के चाहन्छौँ भन्नाले हामी सबै युवाहरू यो राष्ट्रको 235 वर्षको इतिहासमा हामी चाहिँ अगाडि बढ्न सकेनौँ, त्यसकारण हामी अगाडि बढ्नुपर्छ भनेर माओवादीहरूले नारा लगाउँदै यत्रो ठुलो क्रान्ति गरेर देखाइदिए। हामी त 225 वर्ष 35 वर्ष कुरा गरिरहेको छैन। हामीले त मानव जातिको 5000 वर्षको इतिहास बदल्नुपर्छ। र यो राष्ट्रका युवाहरू भाग्यमानी छन्। किन भाग्यमानी छन् त भन्नाले यस कारण पनि कि यो राष्ट्रमा 21औं शताब्दीमा एउटा अद्भुत घटना घट्यो। त्यो के घटना घट्यो त भन्नाले अस्ति पनि मैले भने कि म रसियामा जाँदाखेरि हाम्रा उपेन्द्र महतो जस्ता, जीवा लामिछाने जस्ता मान्छेहरू मैले भेटेँ, जो मान्छेले चाहिँ रसियाको त्यत्रो ठुलो कल कारखानाहरू जुन चाहिँ त्यहाँका चाहिँ सामान्यतया जनताले सम्हाल्न नसकेका ठुला ठुला कल कारखानाहरू त्यहाँ हाम्रा नेपाली जनताले चलाइदिएका छन्। रसियामा मात्रै होइन, बेलारुसमा पनि त्यो देखेँ। त्यो देखेपछि मलाई चाहिँ एकदमै आनन्द के आयो त भन्नाले ओहो, नेपाली जनता भनेको त मूर्ख मात्रै होइन रहेछ। नेपाल भनेको त्यो देश होइन जहाँ बुद्धिमान मान्छे जन्मिँदैन, जहाँ मूर्ख मात्र जन्मिन्छ। भुपी शेरचनले भने जस्तै हामी वीर छौँ र त बुद्धु छौँ, हामी बुद्धु छौँ र त वीर छौँ। त्यसकारण हामी यो बुद्धु मात्रै जन्मिने तर वीर जन्मिने तर बुद्धु जन्मिने त्यो देश मात्रै होइन रहेछ। 20औं शताब्दीसम्म भुपी शेरचनको कालसम्म त त्यही पनि हुँदो हो, तर 21औं शताब्दीमा त्यो त होइन रहेछ। किन होइन रहेछ त भन्नाले संसारलाई हाँक्न सक्ने देशहरू, रुस जस्तो देश या बेलारुस जस्तो देश या अन्य देश, अमेरिकामा पनि मैले देखेँ यस्ता मान्छेहरू जसले कि त्यहाँको चाहिँ उद्योग धन्दामा महत्त्वपूर्ण योगदान दिएछ। जस्तै चाहिँ अमेरिकाको सियाटलमा मैले एकजना नेपाली व्यापारी भेटेँ, उनको नाम पनि नारायण श्रेष्ठ हो। र उनको त्यो व्यापारको विस्तार देख्दाखेरि मलाई त अचम्म लाग्यो। किन भन्नाले 10-20 वटा उनको चाहिँ पसलहरू नै थिए त्यहाँ, र त्यो क्षेत्रमा उनलाई क्षेत्रीय पुरस्कार, त्यो क्षेत्रको उद्योगमा अथवा पर्यटन व्यवसायमा सघाए बाबत भनेर उद्योग पुरस्कार पनि अमेरिकन गभर्मेन्टले दिएको पनि थुप्रै देखेँ मैले। म त छक्क परेँ, ओहो नेपाली जनता भनेको
हामीले यहाँ बस्दाखेरि त नेपाल भनेको खत्तम देश, केही गर्न सक्दैन यहाँका मान्छेहरू जस्तो फिलिङ चाहिँ बढीलाई छ, फ्रस्ट्रेसन बढीलाई छ। युवाहरू एकदमै फ्रस्ट्रेट भएर स्म्याक खाएर लडिरहेका छन्, विदेश पलायन भइरहेका छन्, 2-4 हजारमा आफूलाई चाहिँ बेच्न बाध्य भइरहेका छन्। त्यो जम्मै हेर्दा त हामीलाई धुरु रुन मन लाग्थ्यो। तर अमेरिकादेखि रुससम्मको यात्रामा जाँदाखेरि संसारको इतिहासलाई बदल्ने नेपालीहरू पनि जन्मिसकेको रहेछ र त्यो उनीहरूले उद्योगको क्षेत्रमा काम गरिरहेको रहेछ भनेर देखेपछि लाग्यो एकजना नेपालीले त्यसो गर्न सक्छ भने त अरूलाई पनि आँट हो नि, त्यो हौसला हो नि। सक्छ, नेपालीले गर्न सक्छ भन्ने हौसला हो। त्यो हौसला नेपालीले ट्याक्क टिप्यो भने अर्को नेपालीलाई उठ्नको लागि धेरै सजिलो हुन्छ मनोवैज्ञानिक रूपमा। हामीले माइन्ड टेक्नोलोजीमा सिकाउने पनि त्यही हो कि सन् 1950 भन्दा अगाडिको दशकसम्म 479 पाउन्ड उठाउनु भनेको सबभन्दा बढी मान्छेले उठाउन सक्ने ह्युमन लिमिटेसन भनेको यही हो भन्ठान्यो। तर पछि गएर भ्यासिली अलेक्सिभले त्योभन्दा बेसी चाहिँ 1 पाउन्ड जति चाहिँ बेसी उचालिसकेपछि संसारभरमा खबर के गयो त भन्नाले 500 पाउन्ड भन्दा पनि बेसी मान्छेले उचालेर रिकर्ड ब्रेक गर्यो भन्नासाथ अरू मान्छे, अरू देशका मान्छेले पनि त्योभन्दा बेसी उचालिँदै आयो। त्यस्तै चाहिँ हरेक 4-4 वर्षको ओलम्पिकमा मान्छेले चाहिँ रिकर्डलाई ब्रेक गर्दै आइरहेको छ। 4 वर्षमा यतिसम्म पुग्यो, अर्को 4 वर्षमा त्योभन्दा यति पुग्यो। रिकर्डलाई ब्रेक गर्ने क्रम चाहिँ जारी छ। यसले के बताउँछ त भन्नाले ह्युमन लिमिटेसन भनेको अनलिमिटेड छ। एकजनाले त्यो लिमिटेसन ब्रेक गरिदियो, एउटा नेपालीले एउटा इज्जतको काम गरिदियो, एउटा नेपालीले संसारमा गएर चाहिँ अद्भुत कुरा गरिदियो भने अर्को नेपालीलाई सक्छ भनेर एक जमातै वाट्ट अगाडि बढ्ने चान्स हुन्छ। त्यो माइन्ड टेक्नोलोजीमा हामीले सिकाउने कुरा पनि हो। त्यसकारण केही नेपालीहरूले संसारकै ठुला व्यापार सम्हालिसकेको यो अवस्था, ठुला टप मोस्ट व्यापार सम्हालिसकेको अवस्था देख्दा नेपाल साँच्चै बिम्जिँदैछ। के भन्नाले नेपालीहरू धेरै माथि उठ्न सक्छ। उदाहरणहरू त्यही छन्। र त्यस्तै राजनीतिमा पनि मलाई 50 वर्षको इतिहासमा के लाग्थ्यो भन्नाले कि 7 सालमा क्रान्ति ल्याइयो, 46 सालमा क्रान्ति ल्याइयो, 36 सालमा पनि आन्दोलन भएकै हो। हरेकपल्ट हुँदा पनि नेपाली जनता भनेको यति बुद्धु, यति खत्तम मान्छे, यो नेपाली भन्नु आफूलाई लाज मान्ने अवस्थामा छ। किन भन्नाले नेपाली भनेको खालि नचाहिने कुरामा मात्रै लाग्छन्, नचाहिने कुरामा मात्रै मरिमेट्छन्। ऋतिक रोशनको केसले अझै प्रमाणित गरिदियो कि नेपाली जनता भनेको साह्रै मूर्खै छन्। किन भन्नाले यिनीहरू तथ्य नै थाहा नपाइकन मर्न र मार्न चाहिँ उतारू हुन्छन्। यो कामै नलाग्ने जनता भन्ने एकदमै लागिरहेथ्यो। तर जब यो जनआन्दोलन दोस्रो सुरु भयो त्यसले चाहिँ संसारलाई नै थर्काइदियो कि ओहो, रक्तपात बिना यत्रो ठुलो जनता सडकमा उत्रेर राजा ज्ञानेन्द्रको एकलौटी शासन र निरङ्कुशताको विरोधमा यत्रो ठुलो आवाज जनताले निकाले कि 19 दिनमा राजतन्त्रलाई धराशायी गर्न सक्ने ताकत नेपाली जनताले हाम्रै शताब्दीमा आएर देखाएको होइन र? हतियारै नउठाइकन सडकैबाट। ओहो, यस्तो नेपाली जनता भनेको त्यो तिमीहरूलाई गोली हाल्छ है भनेर त्यो कर्फ्यू भन्दाखेरि कर्फ्यू भनेको बर्फी भनेको थाहा। सुरुमा कर्फ्यू भन्दा त डराउँथ्यो नि, कर्फ्यू भनेपछि बाहिर, पछि त कर्फ्यू र बर्फी बराबर। मान्छे निस्किया छ न कि कर्फ्यू के बर्फी, यो त मान्छे त असर्फी निस्के जस्तै। ओहो हो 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 हो, कति नेपाली त्यो देख्दा त के लाग्यो त भन्नाले साँच्चै नेपाली जनता भनेको अझै ताकत चाहिँ हुन्। किन भन्नाले कर्फ्यूलाई आदेश तोडेर यसरी खुल्लम खुल्ला संसारको इतिहासमा थोरै पाइँदो होला। त्यो इतिहास हामीले पनि रच्यौँ यहाँ। र यसले के बताइदियो त भन्नाले हामीले चाहेको खण्डमा ठुला साम्राज्यवादीहरूलाई पनि अथवा ठुला राजा रजौटाहरूलाई पनि ढाल्न सक्छौँ भन्ने कुरा त देखाएकै हो। र त्यो देखाएपछि के लाग्यो भन्नाले साँच्चै नेपाली जनता गर्व गर्ने लायकको स्थितिमा अहिले आएको छ। किन भन्नाले रुसमा पनि त्यही पाएँ, नेपालमा पनि त्यही पाएँ। र माओवादीहरूले संविधान सभाका कुरा ल्याए, गणतन्त्रका कुरा ल्याए। कुनै बेला यस्तो थियो गणतन्त्रको गण भन्नासाथ झ्याममा हान्ने चाहिँ पनि बेला थियो है। अब तैँले गण कतिपल्ट मैले हाने भनेर पुलिसले भन्थ्यो, गणतन्त्र भन्दा झ्याम हान्थ्यो, कतिपल्ट हाने गन भन्छ। त्यस्तो पनि चाहिँ यातना दिएको अवस्था झेले थियो हाम्रा चाहिँ होनहार युवाहरूले है। अब त्यो जम्मैलाई चिरेर अब चाहिँ राजा ज्ञानेन्द्र आफ्नो चाहिँ
अन्तिम काल चाहिँ गन्दैछ। क्यान यु इमेजिन इट? यस्तो पनि अवस्था नेपाली जनताले ल्याउन सक्छ भनेर कल्पना गर्न सकेको हो। अब यो ठिक र गलतमा नजाउँ, कसैलाई ठिक लाग्ला कसैलाई गलत लाग्ला, तर नेपाली जनताले राजालाई चाहिँ आफ्नो दिन गन्नको लागि बाध्य बनाइदिए। गणतन्त्र भनेको त्यही हो, राजाले दिन गनेर बस्छ, कति दिन बाँकी छ भनेर। गणतन्त्र अघि। त्यसकारण यो ठिक र गलतमा नजाउँ, तर नेपाली जनताले ताकत देखाइदिए नि कि नेपाली जनताले 7 सालमा ल्याएको क्रान्तिलाई राजा महेन्द्रले क्वाप पखाइदिए, राजा वीरेन्द्रले बुझ पचाइदिए है, राजा ज्ञानेन्द्रले खेलबाड गरे नेपाली जनतालाई। त्यो जम्मैको एकैचोटि हामी ब्याजसहित तिराउँदैछौँ। त्यो त जनताको जित हो नि, तपाईँ मान्नुहोस् नमान्नुहोस् बस। त्यसकारण हामीले 21औं शताब्दीमा बुद्धिमान जनता, अझै जनता र शाही नेपाली सेनाको त्यत्रो हतियारको अगाडि पनि उनीहरूलाई धुलो चटाउन सक्ने जनता पनि यही भूमिमा जन्मेको अहिले होइन र। त्यसकारण यही सिलसिलामा मनोक्रान्तिले पनि आध्यात्मिक रूपमा, बौद्धिक रूपमा अरूले नगरेको काम हामीले हाम्रो खोपडीको 100% युज गर्न सक्छौँ र हाम्रो मेमोरी पनि 100% हुनसक्छ र हामीले पनि संसारमा गएर सिकाउन सक्छौँ। भारतको मात्रै त्यो वर्चस्व होइन कि विभिन्न देशमा गएर चाहिँ भारतीय गुरुहरूले मात्रै सिकाउने वर्चस्व हामीले समाप्त गर्नुपर्छ। किन भन्नाले एउटै वर्गले मात्रै सबै कुरा गरियो भने यो नेपाली जनतालाई के लाग्दो होला भने गुरु भनेकै भारतमा जन्मिने, गुरु भनेकै भारतबाट आउनुपर्ने, धर्म भनेकै भारतकै, ज्ञान भनेकै भारतकै, सबै कुरा भारतको भएपछि हामी राजनीतिक रूपमा अलग देश भएर स्वतन्त्र भए पनि सांस्कृतिक रूपमा गुलाम बन्छौँ। अनि गुलाम बन्नु भनेको कहिल्यै महापुरुषहरू जन्मिँदैनन् यो देशमा। त्यसकारण यो सम्पूर्ण कुरालाई मध्यनजर राखेर हामीले एउटा 21औं शताब्दीका नेपाली जनताले एउटा साँच्चै चारैतिरबाट नौलो इतिहास रचेको छ कि हामी अझै हौँ, चाहे व्यापारको क्षेत्रमा होस्, चाहे हामी राजनीतिको क्षेत्रमा होस् या अध्यात्मको क्षेत्रमा होस्, सबैतिरबाट नेपाली जनता अझै छन्। यो कुराको प्रमाणस्वरूप मनोक्रान्ति पनि यसको उपज हो। त्यसकारण तपाईँहरू जम्मै वन्दनीय हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ र अब हेर्नु छ कि साँच्चै हामीले यो राष्ट्रलाई संसारकै एउटा महानतम जनता बस्ने देशको रूपमा यो आगामी 10-12 वर्षमा देखाइदिन सक्यौँ भने, अनि अहिले हाम्रा युवाहरू अमेरिका भाग्छन् भने अनि अमेरिकनहरू भागेर यहाँ आउनेछन्, त्यो दिन पनि हामीले देखाउन सक्छौँ। बस हाम्रो सपना त्यही हो। किनभने हामीले धेरै दुःख पायौँ। हाम्रा पुर्खाहरूले 235 वर्षसम्म शाहवंशलाई सबै कुरा सौंपेर हामी संसारको सबभन्दा गरिब जनता भयौँ। अब हामी त्यो सहन सक्दैनौँ, किनभने हामीले नयाँ इतिहास रचिसकेका छौँ। हामी अब अगाडि बढ्ने मात्रै हो। त्यसकारण तपाईँहरू जम्मैलाई चाहिँ अब लाल सलाम भन्नु भएन, जय नेपाल भन्नु भएन, नमस्कार भन्नु भएन, के भने जलान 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 भने के, जय नेपाल, लाल सलाम र नमस्कार।